नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मन्त्री परिषद पुनर्गठन, विष्णु पौडेललाई अर्थ मन्त्रालय र ईश्वर पोखरेललाई प्रधानमन्त्री कार्यालयको जिम्मेवारी। चाडपर्वमा शान्ति सुरक्षा कायम गर्न नेपाल प्रहरीद्वारा सुरक्षा योजना लागू, देशैभर झण्डै 49,000 प्रहरी परिचालन। नेपालमा आज 2,638 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमितको संख्या 36,000 माथि, थप 12 जनाको मृत्यु। अफगानिस्तानमा तालिबानी लडाकुको आक्रमणमा परि कम्तीमा 16 जना सैनिकको मृत्यु, 10 जना भन्दा बढी घाइते। र आइपिएल अन्तर्गत गैरातीको खेलमा चेन्नईको अगाडि हैदराबाद कमजोर, आज दिल्ली र राजस्थान प्रतिस्पर्धामा उत्रिँदै। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आज मन्त्री परिषद पुनर्गठन गर्नुभएको छ। पुनर्गठित मन्त्री परिषदमा उपप्रधानमन्त्री ईश्वर पोखरेलको जिम्मेवारी परिवर्तन गरिएको छ। पोखरेललाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको जिम्मेवारी दिइएको छ। रक्षा मन्त्रालय प्रधानमन्त्री आफैले राख्नु भएको छ। विष्णु पौडेललाई अर्थमन्त्रीको जिम्मेवारी दिइएको छ भने कृष्णगोपाल श्रेष्ठलाई शहरी विकास मन्त्रालयमा नियुक्त गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। लीलानाथ श्रेष्ठलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी दिएर मन्त्री पार्वत गुरुङलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सारिएको छ। राष्ट्रिय सभाको 2 वर्षीय पदावधिका कारण डाक्टर युवराज खतिवडाको राजीनामापछि अर्थ मन्त्रालय रिक्त थियो। तत्कालीन मन्त्री गोकुल प्रसाद बास्कोटा र शहरी विकास मन्त्री मोहम्मद इस्तेयाक राईको राजीनामापछि मन्त्रालयमा कार्यवाहक जिम्मेवारी दिइएको थियो। दशैं, तिहार तथा छठ पर्वलाई लक्षित गरेर चाडबाड सुरक्षा योजना लागू गरिएको छ। चाडबाडमा हुने आर्थिक अपराध, चोरी, डकैती, लुटपाट, ठगी तथा मदिरा पिएर गरिने झैझगडा लगायतका अपराध रोक्न भन्दै चाडबाड लक्षित सुरक्षा योजना लागू गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। यो वर्ष नेपालभर 48,830 प्रहरी जनशक्ति परिचालन गरेर चाडबाडलाई सुरक्षित बनाइने प्रहरीले जनाएको छ। सादा पोसाकमा प्रहरी टोली परिचालनदेखि बढी भिडभाड हुने स्थान, बस पार्क, टिकट काउन्टर, बैंक तथा वित्तीय संस्था, ठुला सपिङ मलमा विशेष निगरानी हुनेछ। लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङले चाडबाड सुरक्षा भनेर 87 वटा चेकिङ टोली बनाएको छ। 42 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरेको छ। यो प्रदेश अन्तर्गतका जिल्लामा चाडबाड सुरक्षा भनेर 7,825 प्रहरी परिचालन भएका छन्। त्यस्तै कर्णाली प्रदेशमा 7,317 प्रहरी परिचालन गरिएको छ भने 28 वटा चेकिङ टोली र 10 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरिएको छ। त्यस्तै सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले पनि 5,050 प्रहरी परिचालन गरिएको छ भने 49 वटा चेकिङ टोली र 40 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरिएको छ। चाडबाडहरू नजिक आए पनि व्यापार नहुँदा पाल्पाका व्यवसायहरू मर्कामा परेका छन्। कोरोना संक्रमणको जोखिमले 6 महिनाको बन्दपछि पुनः सञ्चालनमा आएको बजारमा ग्राहकहरूको राम्रो उपस्थिति नभएको उनीहरूले बताएका छन्। उल्लेख्य व्यापार हुने दशैंमा ग्राहकहरूको चहल पहल बढेको छैन। पर्व नजिकिए पनि कोरोना संक्रमणको त्रासले गर्दा पाल्पामा अझै व्यावसायिक कारोबारले लय समात्न सकेको छैन। ग्राहकहरूको चहल पहल नबढ्दा अपेक्षित कारोबार हुन नसकेको व्यापारीहरू बताउँछन्। कोरोनाले नै भ्यायो सबभन्दा, संसारलाई नै तहस नहस बनायो। गएको वर्षको लेखी त अहिले त व्यापार त 10% पनि छैन। कोरोनाको कारणले गर्दाखेरि हाम्रो त अब कस्तो छ भने किन्ने भन्दा बेच्नेको बढी भिड भइरहेको छ। अब आफूले दिएको सामान बेच्नै पर्ने, लिनै पर्ने कारणले गर्दाखेरि गाह्रो भइरहेको छ। जिल्लामा संक्रमणको जोखिम कायम रहनु तथा लामो लकडाउनको कारण उपभोक्ताहरूको आम्दानी र क्रय शक्तिमा परेको प्रभाव यस पटकको दशैंको किनमेलमा देखिएको छ। पाल्पामा कोरोना संक्रमणको कारण गाउँबाट सदरमुकामसम्म चल्ने सडक यातायातले अझै निरन्तरता पाउन सकिरहेको छैन। यसको प्रत्यक्ष प्रभाव सदरमुकाममा हुने कारोबारमा परेको छ। सायद क्रय शक्ति पनि अब हामीसँग नभएर होला, साथीहरूसँग क्रय शक्ति भयो भने केही खरिद गर्न सक्यो। विकास निर्माणको काम भएन अनि त्यसकारण यो जति पनि अहिले नगद छ तरलता भनौँ न ब्याङ्कमा थुपार्ने होइन कि अब बजारमा ल्याउने वातावरण गर्नु पर्यो।
पर्वको बेला हुने कारोबारबाट लकडाउनको घाटा पूर्ति गर्ने सोच बनाएका व्यापारी र व्यवसायीहरू कारोबारमा शिथिलता आएपछि निराश बनेका छन्। व्यापार नहुँदा भाडा तिर्न समेत गाह्रो पर्ने अवस्था सिर्जना भइरहेको सदरमुकामका व्यापारीहरू बताउँछन्। तरकारी, खाद्यान्न तथा साना होटल बाहेक अन्य कारोबार चल्न नसक्दा व्यापारीहरू अप्ठ्यारोमा परिरहेको पाल्पा व्यापार सङ्घको भनाइ छ। कमल अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा। नेपालमा आज थप 2638 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कुल संक्रमितको संख्या 1,17,996 पुगेको छ भने सक्रिय संक्रमितको संख्या 36,367 रहेको छ। आज मात्रै 2,174 जना कोरोना संक्रमणबाट निको भएर डिस्चार्ज भएका छन्। नेपालमा पछिल्लो 24 घण्टामा 13,947 जनाको नमुना परीक्षण गर्दा 2,638 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै देशभर कोरोना संक्रमितको कुल संख्या 1,17,996 पुगेको स्वास्थ्य मन्त्रालयले बताएको छ। पछिल्लो 24 घण्टामा 2,174 जना कोरोना संक्रमणबाट निको भएका छन्। यो सँगै निको हुनेको कुल संख्या 80,954 पुगेको छ। पछिल्लो समय निको हुने दर 68.6% रहेको छ। यसै गरी पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 12 जनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको कुल संख्या 675 पुगेको छ। हाल देशभर 36,367 जना सक्रिय संक्रमितहरू रहेका छन्। यसै गरी कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 100 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 4,751 पुगेको छ। पछिल्लो 24 घण्टामा 24 जना कोरोना संक्रमणबाट निको भएर घर फर्किएका छन्। यो सँगै निको हुनेको संख्या 3,555 पुगेको छ। यो प्रदेशमा कोरोना संक्रमणका कारण 11 जनाको ज्यान गइसकेको छ। दुर्गा भट्ट, एनटिभी, कोहलपुर। चाडपर्वहरू नजिकै गर्दा पश्चिम नवलपरासीमा पनि चहल पहल बढ्दै गएको छ। भारतसँग खुला सिमाना भएकाले किनमेलका लागि भारततर्फ आवतजावत पनि भइरहेको छ। यस्तो अवस्थामा त्यहाँका नागरिकहरूले पर्वहरू मनाउँदा कसरी सावधानी अपनाउँदैछन् त? हेरौँ उनीहरूको भनाइ आजको आवाजमा। र नजिकै गरेको चाडपर्वले त अब मनाउनको निम्ति हामीलाई निकै अप्ठ्यारो परिस्थिति बनेको छ। र अहिले यो दसैँ तिहारमा आफन्तजनहरूलाई भेट्ने बोलाउने भन्दा पनि आफैले आफ्नो घरमा जतिजना परिवार छन् त्यतिजना मात्रै मिलेर चाहिँ टिका लगाउने, दसैँ मनाउने, रमाइलो गर्ने भन्ने कुरा मैले राखेको छु। दसैँको बेला चाडपर्वको टाइम पनि आइसकेको छ। यसमा चाहिँ विशेष गरेर म आफ्नो परिवारलाई पनि र सम्पूर्ण परिवार, सम्पूर्ण घरलाई यही भन्छु कि वास्तवमा विगतमा जुन किसिमको हामी चाहिँ चाडपर्व मनायौँ त्यो अहिले बिर्स्नुपर्छ। आफ्नै घरमा आफ्नो हिसाबले सरसफाइ ध्यान दिएर चाडपर्व मनाउनुपर्छ। र यो बेलामा हामीले पुरानै कपडा लगाएर सब घरमा जे जस्तो छ त्यही चिज प्रयोग गरेर चाडपर्व मनाउँदाखेरि सङ्क्रमणबाट जोगिन सकिन्छ भन्ने मेरो विश्वास छ। र मैले पनि यसपालि मेरो आफ्नो केटाकेटी कसैलाई पनि कपडा नकिनिदिने र खाद्यान्न आदि इत्यादि पनि जे जस्तो छ त्यसै गरेर त्यसैले चाहिँ चाडपर्व मनाउँ भनेर सोच बनाएको छु। त्यही हो, निश्चित अब सरकारले मापदण्ड अनुसार यो स्वास्थ्य मापदण्डलाई पालना गरेर एउटा दूरी निश्चित गरेर मास्क लगाएर अनि सेनिटाइजर लगाएर अब जो पाए त्यही मान्छेसित एउटा दूरी बनाएर जोसित पनि नजिक नभएर अलिकति शङ्का लागेको खण्डमा चाहिँ टाढा बसेर उहाँहरूलाई पर्ने एउटा सुझाव सल्लाह कसरी दिन सकिन्छ र उहाँलाई एउटा म व्यापारीको नाताले उहाँको सामान कसरी सुरक्षित भएर पुर्याउन पर्छ भनेर त्यो हरेक कुराहरू चाहिँ विचार गरेर गरिरहेछ। पहिला जस्तो सजिलो छैन। हिजो 10 मिनटमा सामान पुर्याउन सकिन्थ्यो भने अहिले आधा घन्टा सबै परिस्थिति हेरेर घरमा को हुनुहुन्छ, कस्तो छ, डाइरेक्ट अब सम्पर्कमा भइन्छ कि भन्ने हिसाबले हामी बचेर काम गरिरहेका छौँ। यो बडा दसैँमा हामीले चाहिँ अब आफ्नो परिवारमा धेरै ठुलो जमघट नगर्ने, सम्पूर्ण इष्टमित्रहरूलाई चाहिँ आफ्नो ठाउँबाटै शुभकामनाहरू आदान प्रदान गर्ने र
धेरै ठुलो जमघट नगरिकन साधारण तरिकाले दसैँ मनाउने हामीले विचार गरेका छौँ। यो चाडपर्वको बेलामा चाहिँ मैले के भने पहिलाका दिनहरूमा के थियो भने हामीले एकअर्काको साथीभाइ घुम्न जाने यताउता भनौँ न, अब चाडपर्वहरू विभिन्न तरिकाले टिका लगाउने मनाउने गरेर साथीभाइ समुदायमा गएर मनाउने गर्थ्यो। तर यस चाडपर्वलाई चाहिँ के गर्न सकिन्छ भने हामीले एउटा सीमित एउटा आफ्नो घर परिवारमै रहेर चाहिँ त्यसलाई मनायौँ भने अवश्य एउटा यो जोखिमपूर्ण स्थितिबाट चाहिँ हामीले एउटा जोगाउन सकिन्छ। समाजमा त्यति मैले अप्नाएको पनि देखिरहेको छैन। खुला बढ्नुको कारणले मान्छे अब खुला सिमाना भएको कारण मान्छे आवाजाव गरिरहेको छन्। बजारमा पनि त्यति खास सावधानी अप्नाएर हिँडेको देखिँदैन। यद्यपि हिँड्न पर्ने हो। अब यहाँको स्थानीय निकायले त्यो खालको खासै ध्यान दिए जस्तो लाग्दैन मलाई। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाइँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एकअर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। विकटतालाई चिर्ने एउटा यात्रा। कर्णाली प्रदेशका मुख्यमन्त्रीसँग नागरिकको अपेक्षा। अझ बिन्ती हामी जोड्नेछौँ, अझ हामी पोटो थाम्नेछौँ। जनताका गुनासाको प्रत्यक्ष सम्बोधन। हजुर बाँच्नुभयो, बच्चाहरू छन्, अब चिन्ता नगर्नु। बाबुको मुभी हेरेका थिएँ, भरत भन्ने त्यस्तै मन्त्री आज हामीले यहाँ भेटाएका छौँ। समृद्धिका लागि सरकारले थालेका गतिविधि सहितको कार्यक्रम हाम्बा कुरा हाम्बा मुख्यमन्त्री, मात्र एनटिभी कोहलपुरमा। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रुकुम पश्चिमको बाँफीकोट गाउँपालिकामा रहेको स्यारपुतालमा आन्तरिक पर्यटक बढ्न थालेका छन्। जिल्लामा कोरोना भाइरसको संक्रमण कम हुँदै गएकोले स्यारपुताल अवलोकनमा आन्तरिक पर्यटक बढेका हुन्। बाह्य पर्यटकका लागि समेत मुख्य गन्तव्यका रूपमा परिचित स्यारपुतालमा डुङ्गा सयरका लागि रोजाइमा पर्ने गरेको छ। स्यारपुतालमा आधुनिक तथा परम्परागत डुङ्गामा सयर गर्न सकिन्छ। मुसिकोटबाट 1 घण्टाको बस यात्रामा पुग्न सकिने स्यारपुताल समुद्री सतहबाट 1325 मिटर उचाइमा छ। 2.6 वर्ग किलोमिटर भूभागमा फैलिएको स्यारपुतालको प्रचारका लागि स्थानीय पर्यटन प्रवर्धन तथा वातावरण संरक्षण केन्द्रले पर्यटकलाई मध्यनजर गरी केही वर्ष अगाडिबाट आधुनिक डुङ्गा सञ्चालन गरेको छ। पर्यटकका लागि स्यारपुताल आसपासमा होमस्टे, होटेल तथा अन्य पर्यटन मैत्री व्यवसाय सञ्चालनमा रहेका छन्। सुदूरपश्चिम प्रदेशमा अहिलेसम्म 80% किसानले धान बाली भित्राएका छन्। कोरोनाको कहरका कारण निकै सावधानी अपनाएर धान बाली भित्राएको किसानहरूले बताएका छन्। प्रदेशमा 80% किसानहरूले धान बाली भित्राइसकेका छन्। बाँकी किसानहरू पनि बाली भित्र्याउने अन्तिम तयारीमा छन्। कोरोना कहरका कारण यस वर्ष मजदुरी लाएर समूहमा काम गर्न नसकेका किसानहरू दिउँसोको समयमा पनि एक्लै बाली भित्राइरहेका छन्। धनगढी उपमहानगरपालिका 6 की भाग्यदेवी सार्की। कोरोनाको डर आफ्ना घरमा पानी ल्याउन छु, खाना आफ्ना घरमा ल्याउन छु, पानी ल्याउन छु, यही खाना छु।
उनीहरू घरको पानी पनि खाँदैन ज्वरोले कोरोनाको पोहोर साल है त अलि राम्रो छ होइन पोहोर साल त केही राम्रो नै थियो अहिले त अलि पानीको लाग्दा अलिअलि क्षेत्रीय कृषि विकास निर्देशनालय सुदूरपश्चिम प्रदेशको तथ्याङ्क अनुसार प्रदेशमा कुल 1,81,396 हेक्टर क्षेत्रफलमा बर्खे धान खेती हुने गरेको छ। अधिकांश किसानहरूले धान खेती भित्रै पनि सकेका छन्। यस वर्ष मौसमले साथ दिएका कारण धानको उत्पादनमा वृद्धि हुने भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर किशनलाल भट्टले बताउनु भएको छ। उत्पादन अब वृद्धि भएको छ हैन, मतलब यो मानेमा कि यो वर्ष बर्सात राम्रै भयो, एकिन तथ्याङ्कहरू आउनु बाँकी छ होइन। भजनीतर्फ अलिकति बाढले अलिकति बिगारेको रहेछ र अब चाहिँ त्यसमा पनि हामी चैते धानको लागि सोचिरहेका छौँ। चैते धान गर्दाखेरि त्यति उत्पादन एडजस्ट भइहाल्छ। असार महिनामा रोपिएको धान पाकेपछि किसानलाई यति बेला बाली काटेर भित्याउने चटारो छ। यहाँका अधिकांश किसानको मुख्य आमदानी स्रोत नै धान बाली रहेको छ। किसानहरूले आवश्यक पर्ने धान घरमा भण्डारण गरेर बाँकी स्थानीय गल्ला व्यापारीलाई बिक्री गरेर वर्षभरिको खर्च जोहो गर्ने गर्दछन्। केही किसानहरू बाली भित्र्याएर पैसा कमाउन रोजगारीका लागि भारत बस्ने गर्दछन्। निर्मला खडायत, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, कैलाली। पछिल्लो समय नर्सरी व्यवसाय आमदानीको स्रोत बन्न थालेको छ। रोल्पाका एक व्यवसायीले पनि नर्सरीमा विभिन्न जडीबुटीका बिरुवा उत्पादन गरेर वार्षिक रूपमा मनज्ञ आमदानी गर्दै आउनु भएको छ। थवाङ गाउँपालिका 3 शिवरीका बमबहादुर रोकाले जडीबुटीका बिरुवाबाट राम्रो आमदानी गर्दै आउनु भएको छ। रोकाले जडीबुटी अन्तर्गत टिमुर, पदमचाल, सतुवा, चिराइतो, सोमायो र वन अन्तर्गत देवदार, गोप्रेसल्ला लगायतका बिरुवा उत्पादन गर्दै आउनु भएको छ। समुद्र सतहको अलिकति कम हाइट लेभलमा हुने चिजहरू जस्तै सुन्तला, कागती अनि तिमुरहरू चाहिँ यता मेन प्राथमिकता राखेर र माथि चाहिँ अब स्याउदेखि लिएर परमचाल, देवदार अनि गोब्रेसल्ला, सतुवा जस्ता चिजहरूलाई चाहिँ अनि एउटा कुट भन्छ, कुटहरूलाई चाहिँ माथि प्राथमिकता चिसो ठाउँमा हुने 2 ठाउँको चाहिँ रेन्ज मिलाएर मैले चाहिँ एउटा कृषि वन नर्सरी फार्म सञ्चालन गरेर आफ्नो चाहिँ जीविकोपार्जन पनि गर्दैछु भनौँ। विगतदेखि नै बाउबाजेले थोरै जडीबुटी खेती गर्दै आइरहेकोमा अहिले यो पेसालाई व्यावसायिक बनाउन गेमी बाउछोरा नर्सरी फार्म दर्ता गरेको रोकाले बताउनुभयो। रोकाले गत वर्षदेखि रोल्पा नगरपालिका 7 मारीचौरमा पनि जग्गा भाडामा लिएर थप नर्सरी विस्तार गर्नुभएको छ। नर्सरी सञ्चालनबाट पनि राम्रो आमदानी गर्न सकिने रहेछ भन्ने उहाँको अनुभवले बताएको छ। नर्सरीबाट ज्यास छ गर्न सके मिहिनेत गर्नुपर्छ। कृषि नर्सरी उत्पादन गरे पनि हरेक कृषकहरूले चाहिँ लिएर जान्छन् अनि वनसँग सम्बन्धित नर्सरीहरू उत्पादन गर्यो भने वन विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूले पनि लिएर जाने भएकोले नर्सरी क्षेत्रबाट अब भनौँ सन्तोषजनक आमदानी प्राप्त गर्न सकिन्छ। रोजगारी छैन भन्दै विदेशी युवाहरूका लागि रोका गतिलो उदाहरण बन्नु भएको छ। त्यसैले देशमै केही गर्न सकिन्छ भन्ने सोचका साथ लाग्नेहरूले रोकाबाट पाठ सिक्न जरुरी छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रोल्पा। लकडाउनमा उत्पादित केरा बिक्री नभएर घाटा बेहोरेका कैलालीका किसान अहिले सहज रूपमा केरा बिक्री भएपछि खुसी भएका छन्। लकडाउनका कारण लामो समय बजार बन्द हुँदा केरा बारीमै कुहिएको थियो। टिकापुरबाट दैनिक 10 ट्रकसम्म केरा अन्य जिल्लामा जाने गरेको छ। भारतीय केरा नेपाली बजारमा आउन नपाएपछि नेपाली केराले राम्रो बजार पाएको केरा व्यवसायीले बताएका छन्। अहिले केरा व्यवसायीको बारीबाटै प्रति दर्जन 35 देखि 40 रुपैयाँमा बिक्री हुँदै आएको छ। कोरोना भाइरसको संक्रमणको जोखिमपछि भारतबाट आउने केरा सजिलै आउन सकेको छैन। कैलालीमा उत्पादन भएको केरा सुदूरपश्चिमका पहाडी जिल्ला लगायत नेपालका ठूला सहर सुर्खेत, नेपालगञ्ज, बुटवल, पोखरा, काठमाडौँसम्म निर्यात हुने गरेको छ। बर्दियाको ठाकुरबाबा नगरपालिका 1 भुरी गाउँको हाम्रो मध्यवर्ती राधाकृष्ण बचत तथा ऋण सहकारी संस्थाको वार्षिक साधारण सभा सम्पन्न भएको छ। कार्यक्रममा राष्ट्रिय सहकारी महासंघ नेपालका अध्यक्ष मिनराज कँडेल सहभागी हुनुभएको थियो। वार्षिक उत्सवका अवसरमा नेपाल टेलिभिजनका बर्दिया प्रतिनिधि दिलप्रकाश गौतम सहित 3 जना पत्रकार सम्मानित हुनुभएको छ। सहकारी संस्थाको विकास र प्रवर्धन तथा सहकारी सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने कार्यमा महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै गौतम सहित पत्रकार भावुक योगी र सुदीप अधिकारीलाई सम्मान गरिएको थियो।
कार्यक्रमको नेपाल टेलिभिजन कोहलपुरले प्रत्यक्ष प्रसारण समेत गरेको थियो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। चढ्दा झर्दा एक आपसमा टच नगर्ने, सेनिटाइजरको अनिवार्य प्रयोग गर्ने, मास्कको अनिवार्य प्रयोग गर्ने, निश्चित स्टेसनहरूमा मात्रै यात्रुहरूको खानपिन व्यवस्थापनमा अग्रिम सूचना जारी गर्नुपर्ने, चालक र सहचालकले दूरी कायम भएको स्थिति र त्यहाँ यात्रुहरूलाई यो बारेमा अग्रिम जानकारी सूचना र यात्राको सम्पूर्ण नोट जारी गरेर कोभिड पछाडिको नयाँ जीवन पद्धति, नयाँ यात्रा पद्धति स्थापित गर्नका निम्ति म सबै यातायात व्यवसायी यात्रुहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, रूपन्देही। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। हवाई सेवा बन्द भएको 12 वर्षपछि बझाङमा नियमित उडान सुरु भएको छ। समिट एयरको विमानले मङ्गलबार दिउँसो धनगढी बझाङ धनगढीमा उडान गरेको छ। अब समिट एयरले शुक्रबार र मङ्गलबार नियमित उडान गर्नेछ। यसअघि विमानस्थल कालोपत्रे भएपछि समिट एयरकै विमानले असोज 17मा बझाङमा सफल परीक्षण उडान गरेको थियो। लामो समयपछि हवाई सेवा नियमित भएको भन्दै स्थानीय खुसी भएका छन्। नियमित हवाई सेवा सुरु भएपछि बझाङको पर्यटन प्रवर्धनमा समेत ठूलो योगदान पुग्ने अपेक्षा गरिएको छ। 2035 सालमा कच्ची विमानस्थल निर्माण भएर सञ्चालनमा आएको भए पनि 2065 सालपछि विमानस्थल बन्द भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानका विद्रोही समूह तालिबानका लडाकुले गरेको पछिल्लो आक्रमणमा कम्तीमा 16 जना सुरक्षाकर्मी मारिएका छन्। आक्रमणबाट 10 जनाभन्दा बढी सुरक्षाकर्मी घाइते भएका छन्। बागलान प्रान्तको एक सुरक्षा जाँच चौकीमा तालिबानीले आक्रमण गरेको अफगान रक्षा मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार नजिकै रहेको प्रान्तीय प्रहरी मुख्यालय नजिक पनि भिडन्त भएको छ। अफगान सरकार र तालिबान बीच कतारको दोहामा प्रत्यक्ष वार्ता जारी रहे पनि अफगानिस्तानभित्र हिंसात्मक झडपहरू नियमित रूपमा भइरहेका छन्। तालिबान र अमेरिका बीच शान्ति स्थापनार्थ एक सम्झौतामा हस्ताक्षर भए पनि दिगो शान्ति स्थापनामा अझै जटिलताहरू रहेका छन्। अब आर्थिक समाचार। नेपाली बजारमा बुधबार सुनको मूल्यमा सामान्य गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार मङ्गलबार तोलामा 95,100 रुपियाँमा कारोबार भएको छापावाल सुन बुधबार घटेर तोलामा 94,500 रुपियाँमा कारोबार भएको छ। त्यस्तै तेजापी सुन तोलामा 93,000 रुपियाँमा कारोबार हुँदा चाँदीको मूल्य पनि घटेको छ। मङ्गलबार तोलामा 1,225 रुपियाँमा कारोबार भएको चाँदी बुधबार घटेर 1,205 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। अब खेलकुद समाचार। साबिक उपविजेता चेन्नई सुपर किङ्सले युएईमा जारी इन्डियन प्रिमियर लिग क्रिकेटमा तेस्रो जित निकालेको छ। मङ्गलबार राति भएको खेलमा सनराइजर्स हैदराबादलाई 20 रनले पराजित गर्दै चेन्नईले तेस्रो जित निकालेको हो। चेन्नईले दिएको 168 रनको लक्ष्यसहित जवाफी ब्याटिङमा उत्रिएको हैदराबादले 20 ओभरमा 8 विकेट गुमाएर 147 रन मात्र बनाउन सक्यो। आज दिल्ली क्यापिटल्स र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा हुँदैछ। नेपाली लेग स्पिनर सन्दीप लामिछानेले आबद्ध दिल्ली र राजस्थान आफ्नो 8औं खेलका लागि मैदान उत्रनेछन्।
खेल नेपाली समय अनुसार साँझ पौने 8 बजे सुरु हुनेछ। दिल्लीले यस सिजनमा उत्कृष्ट प्रदर्शन समेत गरिरहेको छ, तर यस सिजनमा सन्दीपले दिल्लीबाट खेल्ने मौका पाएका छैनन्। अब मौसम। बङ्गालको खाडीमा बनेको शक्तिशाली न्यूनचापीय क्षेत्र कमजोर हुँदै पश्चिम उत्तर पश्चिम दिशातर्फ सर्ने क्रमसँगै मौसममा आंशिकदेखि सामान्य बदली भएको छ। आज राति देशका पूर्वी क्षेत्रसँगै लुम्बिनी प्रदेशका केही भूभागमा आंशिकदेखि सामान्य बदली रहने मौसम विभागले अनुमान गरेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मन्त्री परिषद पुनर्गठन, विष्णु पौडेललाई अर्थ मन्त्रालय र ईश्वर पोखरेललाई प्रधानमन्त्री कार्यालयको जिम्मेवारी। चाडपर्वमा शान्ति सुरक्षा कायम गर्न नेपाल प्रहरीद्वारा सुरक्षा योजना लागू, देशैभर झण्डै 49,000 प्रहरी परिचालन। नेपालमा आज 2,638 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमितको संख्या 36,000 माथि थप 12 जना मृत्यु। अफगानिस्तानमा तालिबानी लडाकुको आक्रमणमा परि कम्तीमा 16 जना सैनिकको मृत्यु, 10 जना भन्दा बढी घाइते। र आइपिएल अन्तर्गत गैरातीको खेलमा चेन्नईको अगाडि हैदराबाद कमजोर, आज दिल्ली र राजस्थान प्रतिस्पर्धामा उत्रिँदै। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।